नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी शाकुटा र म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। नेकपाका अध्यक्ष केपी शर्मा ओलीद्वारा आफूमाथि लगाइएका आरोपहरूको खण्डन गर्दै सचिवालयमा जवाफ पेश। अध्यक्ष प्रचण्डको प्रस्ताव फिर्ता लिन आग्रह। नेपालमा कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु, मृतक संख्या 1454 जना पुग्यो, थप 1380 जनामा संक्रमण पुष्टि। संघीय र प्रदेश संसदका पदाधिकारीहरूको 2 दिने भेला सम्पन्न, संसदलाई प्रभावकारी बनाउन थप रचनात्मक भूमिका निर्वाह गर्ने सहित 9 बुँदे निर्णय। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आजको सचिवालय बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विचारहरू लिखित रूपमा पेश गर्नुभएको छ। यसअघिको बैठकमा तय भए अनुसार नै अध्यक्ष ओलीले जवाफ सहितका आफ्ना विचारहरू लिखित रूपमा प्रस्तुत गर्नुभएको हो। सचिवालय बैठकपछि नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले अध्यक्ष ओलीले प्रस्ताव गर्नुभएको प्रतिवेदनलाई अध्ययनका लागि थप 3 दिनको समय सचिवालय बैठकलाई दिइएको जानकारी दिनुभयो। उहाँका अनुसार सो प्रतिवेदन अध्ययन गरेर तथा आवश्यक छलफल र गृह कार्य गरेर फेरि 16 गते पुनः सचिवालय बैठक बस्नेछ। अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफ्नो विचार लिखित रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँले प्रस्तुत गर्नुभएको लिखित विचार प्रस्ताव वा दस्तावेजलाई पनि अध्ययन गर्न सचिवालयको सदस्य कमरेडहरूलाई समय दिएको छ र अध्यक्ष कमरेड केपी ओलीद्वारा प्रस्तुत उक्त प्रस्ताव समेतको अध्ययन गरेर यस बीचमा आवश्यक छलफल र गृह कार्य पनि गरेर फेरि सचिवालयको बैठक 16 गते 1 बजे पार्टी केन्द्रीय कार्यालयमा दुम्बाराईमा बस्ने गरी तय भएको छ। नेकपाले यसअघि नै मंसिर 18 गते स्थायी कमिटी र मंसिर 25 गते केन्द्रीय कमिटीको बैठक बोलाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका अन्तरिम कमिटीहरूलाई अल्पमत र बहुमतको खेल खेल्ने थलो बनाउन नहुने बताउनु भएको छ। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दहालले आफूमाथि लगाएका आरोपबारे आज बसेको पार्टीको सचिवालय बैठकमा लिखित जवाफ दिनुहुँदै कार्तिक 28 गतेको सचिवालय बैठकमा प्रस्तुत गरिएको प्रस्ताव अस्वीकार गर्दै फिर्ता लिन आग्रह गर्नुभएको छ। गत कार्तिक 28 गतेको सचिवालयको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वितरण गर्नुभएको प्रस्तावको प्रस्तुति, भाषा शैली र अन्तर्वस्तुले पार्टीमा गम्भीर संकट निम्त्याएको अध्यक्ष ओलीले आफ्नो प्रस्तावमा उल्लेख गर्नुभएको छ। 2077 भदौ 26 गते सम्पन्न स्थायी कमिटिको बैठकबाट पार्टीका 2 अध्यक्षले गर्ने काम स्पष्ट रूपमा बाँडिएको र आफ्नो भागमा परेको सरकार सञ्चालन सम्बन्धी सबै कामको जस अपजसको जिम्मा आफूले लिने अध्यक्ष ओलीले बताउनु भएको छ। कुनै पनि महाधिवेशन तथा अधिवेशनहरूबाट निर्वाचित नभएका, महाधिवेशन सम्मको संक्रमणकालीन व्यवस्थाका लागि भनेर बनाइएका र सहजतापूर्वक महाधिवेशन आयोजना गरी नेतृत्व हस्तान्तरण गर्ने मुख्य अभिभारा भएका कमिटीहरूलाई अल्पमत र बहुमतको खेल खेल्ने थलो नबनाउन पनि उहाँले आग्रह गर्नुभएको छ। नेकपा पार्टीको विधान र नियमावली अधिवेशनसम्म मार्गदर्शन गर्न बनाइएका अन्तरिम प्रबन्धहरू भएको उल्लेख गर्दै अध्यक्ष ओलीले तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका 2 अध्यक्षले सहमतिका साथ अघि बढ्ने प्रतिबद्धता र एकीकरणका सम्पूर्ण काम सम्पन्न गर्न एकता महाधिवेशन गर्ने प्रयोजनका लागि सहमतिका साथ र मनोनयनका आधारमा बनाइएका कमिटीहरूलाई महाधिवेशन वा अधिवेशन आयोजना गर्ने मुख्य उद्देश्यबाट बरालिन नदिन पनि आग्रह गर्नुभएको छ। अध्यक्ष एवं प्रधानमन्त्री ओलीले विचार, विधि, संगठन र नेतृत्वको प्रश्नको समाधान यथाशीघ्र एकता महाधिवेशन आयोजना गरेर त्यसैबाट खोज्न सुझाव दिनुभएको छ। पार्टीको नीतिगत निर्देशनको आलोकमा अर्का अध्यक्ष प्रचण्डसँग नियमित सल्लाह गरेरै सरकार सञ्चालन गर्दै आएको उल्लेख गर्नुहुँदै अध्यक्ष ओलीले आफूहरूबीच अझै केही कतै कमी भएको भए खुल्ला छलफल गरेर सच्याउन र अघि बढ्न आग्रह गर्दै आएको स्पष्ट पार्नु भएको छ। अध्यक्ष एवं प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष प्रचण्डले लगाउनुभएका आरोपहरूलाई अस्वीकार गर्दै पार्टीमा विग्रह निम्त्याउने सो प्रस्ताव सचिवालय बैठकबाट खारेज गर्न पनि आग्रह गर्नुभएको छ। साथै उहाँले विचारमा, संगठनमा, आचरणमा र आदर्शमा आफूले कुनै पनि विचलन आउन नदिने र पार्टीका सबै नेता कार्यकर्ताहरूलाई साथमा लिएर आन्दोलनको रक्षा र विकास गर्दै अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। सबैको जिम्मा लिन आफू तयार रहेको उल्लेख गर्दै उहाँले नयाँ पुस्तालाई एकीकृत, सग्लो, जीवन्त, वैचारिक रूपले स्पष्ट र देश तथा जनतालाई नेतृत्व गर्ने सामर्थ्य सहितको पार्टी हस्तान्तरण गरेर अवकाश लिने आफ्नो इच्छा भएको समेत प्रस्तावमा उल्लेख गर्नुभएको छ। नेपालमा कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 1454 पुगेको छ। पछिल्लो 24 घण्टामा 1380 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्र 645 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 485, ललितपुरमा 124 र भक्तपुरमा 36 जना रहेका छन्। देशभर हाल 18083 सक्रिय संक्रमित छन्। हालसम्म संक्रमितको संख्या 2,30,723 पुगेको छ। पछिल्लो 24 घण्टामा 515 जना संक्रमण मुक्त भएसँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,11,186 छ। संसद सञ्चालनका विषयमा अन्तर्क्रिया तथा अनुभव आदान प्रदानका लागि संघीय संसद सचिवालयले आयोजना गरेको 2 दिने भेला आज सम्पन्न भएको छ। भेलाले प्रदेश सभाका लागि कर्मचारीको व्यवस्था गर्न छुट्टै सेवा सुविधा सहितको कर्मचारी सेवा समूह गठन गर्न पहल गर्ने निर्णय गरेको छ। संघीय संसद र प्रदेश सभालाई जीवन्त र जनमुखी बनाउन आफ्नो स्थानबाट थप रचनात्मक र प्रभावकारी भूमिका निर्वाह गर्ने लगायतका 9 बुँदे निर्णय भेलाले गरेको हो। समारोहमा सभामुख अग्निप्रसाद सापकोटाले संघले कानून बनाइसकेपछि प्रदेशले कानून बनाउनुपर्ने अवस्थामा संघबाटै कानून बन्न नसकेकाले समस्या देखिएको बताउनुभयो। हामीले थुप्रै नयाँ ढङ्गले चलाउनका लागि कोसिस गरिरहेका छौँ र भइरहेको भौगोलिक महत्त्वको भन्ने छ नि। हाम्रा आगामी अधिवेशन सञ्चालन गर्नका लागि पनि यो कार्यक्रम यहाँ गरेको कारणले हामी अहिले दिनदिनै आइरहेका छौँ। एकैचोटि एकै नजरमा हेरेर यहाँ चाहिँ के कमी छ, कसो छ भन्ने बुझिँदैन। यहाँ आउँदै गर्दा यो चाहिँ चलायमान हुँदै गर्दा चाहिँ जनतामा एक प्रकारको चाहिँ अब चाहिँ गतिविधि अगाडि बढ्न थालेछन् है भन्ने एउटा आशाको सञ्चार भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संघ, प्रदेश र स्थानीय तहमा रहेका पदाधिकारीको भूमिका फरक रहेको कुरामा स्पष्ट हुन आग्रह गर्नुभयो। उहाँले संघ र प्रदेशको कानुन निर्माणका साथै कार्य सञ्चालन गर्न छलफल सकारात्मक भएको उल्लेख गर्नुभयो। तर मुख्य हामीले विधि निर्माणतिर नै सांसदहरूलाई लगाउनु पर्छ। भेलाले संविधानमा उल्लेखित संघ, प्रदेश र स्थानीय तहका साझा अधिकारका विषय र प्रदेश तथा स्थानीय तहको कानुन निर्माणका सम्बन्धमा विस्तृत छलफल गरेको थियो। संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित भेलामा संघीय संसदका सभामुख, अध्यक्ष र उपाध्यक्षका साथै प्रदेशहरूका सभामुख र उपसभामुखहरूको सहभागिता रहेको थियो। बाराको जितपुर सिमरामा रहेको जगदम्बा स्टिलमा गैरराती फलाम गलाउने भट्टी विस्फोट हुँदा 5 जना मजदुर घाइते भएपछि मजदुरहरूले आफ्नो सुरक्षाका लागि गम्भीर हुन उद्योगलाई आग्रह गरेका छन्। उद्योगमा पटक पटक ज्यानै जाने गरी विस्फोटन हुने गरेको मजदुरहरूको भनाइ छ। उद्योगले सुरक्षाको उपाय अपनाउनेतर्फ ध्यान दिन नसकेका कारण मजदुरहरू जोखिममा काम गर्न बाध्य भएका छन्। बाक्लो बस्तीमा रहेको उद्योगका कारण स्थानीय बासिन्दाले आफूहरू पनि त्रासमा रहेको गुनासो गरेका छन्। उद्योगबाट हुने असुरक्षा कम गर्न उद्योग र स्थानीय तहले व्यवस्था गरेको भन्दै स्थानीयले र उद्योगका मजदुरले गुनासो गरेका छन्। भट्टी विस्फोट हुँदा घाइते भएका 5 जना मध्ये गम्भीर घाइते 1 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेमालीले भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा नछोडिने बताउनु भएको छ। गुल्मीको नयाँ गाउँमा नेपाल कम्युनिस्ट पार्टीका नेता बोम बहादुर खड्गाको शोक सभालाई सम्बोधन गर्ने क्रममा मन्त्री गेवालीले भ्रष्टाचार गर्ने आफ्ना वा अरू जो कोही भए पनि वर्तमान सरकारले शून्य सहनशीलताको नीति लिएर कारबाही गर्ने स्पष्ट पार्नुभयो। सुनकाण्ड, ललिता निवास काण्ड, भ्याट छली गर्ने काण्डहरूको उदाहरण दिनुहुँदै मन्त्री गेवालीले ठूला ठूला व्यक्तिहरू पनि भ्रष्टाचारको आरोपमा कारबाहीमा परेको उल्लेख गर्नुभयो। सकिन्छ ग्लू राखेर टसाइदिउँ, अलि बढ्ता समस्या देखिएको छ नेपालको कम्युनिस्ट आन्दोलनमा, मैले यति चाहिँ भन्नुपर्छ। अर्को एक फरक प्रसंगमा मन्त्री गेवालीले नेकपा भित्र देखिएको विवाद आपसी छलफलबाटै समाधान हुने दावी गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले कृषकहरू र कृषि उद्योगहरूको भरपर्दो तथ्याङ्क नभएका कारण योजना निर्माण गर्न तथा सहुलियत प्रदान गर्न कठिन भएको बताउनु भएको छ। चितवनको सौराहामा दूधको उत्पादन तथा बजारीकरणमा देखिएको समस्या सम्बन्धी कार्यक्रममा मन्त्री भुसालले अब चाँडै नै कृषकहरूको तथ्याङ्क आउने र त्यसको आधारमा आवश्यक वस्तुहरू किसानलाई उपलब्ध गराइने बताउनुभयो। मन्त्री भुसालले कोभिड-19 का कारण दूध बजारीकरणमा समस्या भएको बताउनु हुँदै उद्योगहरूमा धेरै दूध भण्डारण भएको हुँदा दूध उद्योगहरूले किसानसँग दूध खरिद गर्न नसकेको बताउनु भयो। हामीले सबै हाम्रो कृषि भनेको चाहिँ वैदेशिक सहयोगमा थियो, सहयोग पनि आयो, पैसा पनि आयो, टेक्नोलोजी आयो, ज्ञान आयो, सबै कुरा आयो, त्यसलाई हामीले आफ्नो बनाउन सकेनौं। पछिल्ला दिनमा हामीले सबै मार्केटलाई छोड्दियौँ, मार्केटले चाहिँ के गर्नुपर्ने हो सारा रूप देखाइदियो। त्यस पछाडि चाहिँ त्यसले गर्दाखेरि हाम्रो कृषिको त व्यवस्थै छैन। मेरो अनुरोध के छ भने प्लिज कृपया यसतर्फ हेरौँ, हाम्रो आफ्नो कृषिको व्यवस्था बनेन छैन। कोरोना भाइरस कोभिड-19बाट संक्रमित धेरैजसो व्यक्ति अहिले घरमै आइसोलेसनमा बसेका छन्। संस्थागत आइसोलेसनमा भन्दा सहज हुने भएपछि उनीहरू घरमै आइसोलेसनमा बस्ने गरेका हुन्। घरमा आइसोलेसनमा बस्नु परेमा कस्ता सावधानी अपनाउने त हेरौँ। कोरोना केयर कोरोनाका सक्रिय संक्रमित मध्ये अहिले धेरैजसो घरमै आइसोलेसनमा बसेका छन्। कोरोना संक्रमण भएपछि संस्थागत आइसोलेसन भन्दा घरमै आइसोलेसनमा बस्दा हेरविचारमा सहयोग पुग्ने भएकाले संक्रमितहरूले घरलाई रोज्ने गरेका हुन्। घरमा आइसोलेसनमा बस्दा के गर्नुपर्छ त? कोरोना पुष्टि भइसकेपछि जतिसक्दो चाँडो चाहिँ घरको अरू परिवारलाई संक्रमित भएको छैन भने चाहिँ नसरोस्, अथवा उहाँबाट चाहिँ अरू विभिन्न यो छिमेकीहरूलाई अथवा आफ्नो काम गर्ने ठाउँमा पनि अरू समकक्षीहरूलाई नसरोस् भन्नको लागि चाहिँ घरमै बस्ने हो। र घरमा बस्दाखेरि पनि परिवारसँग नसरोस् भन्नको लागि छुट्टै कोठामा बस्नुपर्ने हुन्छ। अब त्यो कोठा चाहिँ सकेसम्म अलिकति घाम राम्रो आउने ठाउँ अनि हावा राम्रोसँग ओहोरदोहोर गर्ने अथवा भेन्टिलेसन भएको र सकेसम्म चाहिँ त्यहाँ उहाँहरूले जुन एउटा प्रयोग गरिरहेको जुन सरसामानहरू हुन्छ त्यो चाहिँ यो परिवारको अरू सदस्यहरूले चाहिँ प्रयोग नगरोस् भन्ने तरिकाको हुन्छ। यसरी चाहिँ उहाँ छुट्टै र उहाँबाट अरूलाई नसरोस् भन्ने मुख्य उद्देश्यका साथ चाहिँ होम आइसोलेसन बस्नेहरू त्यही अनुसार चाहिँ हुनुपर्छ भन्ने हो। हामीले लक्षण नभएको वा सामान्य लक्षण भएकाहरूलाई घरमै आइसोलेसनमा बस्दा उपयुक्त हुने सुझाव विज्ञहरूले पनि दिने गरेका छन्। तर यसरी घरमा आइसोलेसनमा बस्दा जुनसुकै बेला पनि संक्रमणले गम्भीर असर पार्न सक्ने भएकाले आफ्नो स्वास्थ्यमा भने निरन्तर सावधानी अपनाउनुपर्ने चिकित्सकहरू बताउँछन्। आइसोलेसनमा बसेको अवस्थामा आफूसँग अक्सिजन मापन गर्ने यन्त्र, पल्स अक्सिमिटर, ज्वरो मापन गर्न थर्मोमिटर र सिटामोल जस्ता सामग्री राख्नुपर्ने सुझाव चिकित्सकहरूले दिएका छन्। होम आइसोलेसन बस्दाखेरि सामान्यतया चाहिँ अक्सिजनको लेभल चाहिँ थाहा नपाइकन घटिरहेको अवस्था हुनसक्छ। त्यसको लागि चाहिँ पल्स अक्सिमिटर भन्ने हुन्छ जुन औँलामा राखेर आफ्नो शरीरको चाहिँ अक्सिजनको लेभल हेर्ने हो। अक्सिजनको जुन लेभल छ त्यो थाहा नपाइकन कतिपय घटिरहेको हुनसक्छ र उहाँलाई चाहिँ त्यस्तो समस्याहरू नआएको हुनसक्छ। त्यो चाहिँ उहाँले हरेक दिन जस्तो चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ पल्स अक्सिमिटर चाहिँ आफ्नो साथमा चाहिँ राख्नुपर्ने हुन्छ। र कहिलेकाहीँ ज्वरोहरू आउनसक्छ, त्यसको लागि सिटामोल सामान्य त्यो के गरी ज्वरो आउने भयो भने चाहिँ त्यो प्रयोग गर्नु। अस्पतालमा पर्याप्त आइसोलेसन कक्ष नभएको अवस्थामा लक्षण नभएका वा सामान्य लक्षण भएकाहरू घरमै आइसोलेसनमा बस्नुपर्छ। तर स्वास्थ्यमा गम्भीर समस्या देखिएमा भने तत्काल अस्पतालमै पुग्नुपर्छ। अस्पतालहरू हाम्रो पर्याप्त छैन जसमा चाहिँ लक्षण नभएकोलाई राख्न सकियोस्। धेरैभन्दा धेरै व्यक्तिहरूलाई चाहिँ संक्रमण भए तापनि लक्षणहरू देखिदैन। तपाई हामीलाई थाहा छँदैछ तथ्याङ्कले पनि झन् 80% भन्दा बढी मानिसमा समस्याहरू नआएको भन्ने कुराहरू छ। तर यो पछिल्लो समय जाडो महिना बढ्दै जाँदाखेरि चाहिँ अलिकति स्वास्थ्यहरूमा जुन यो हरेक वर्षदेखि नै समस्याहरू चाहिँ देखिँदै गरेको पाइएको छ। त्यो भनेको चाहिँ अब अलिकति वृद्धहरूमा अलिकति यो जुन न्युमोनियाको समस्याहरू जाडोले गर्दाखेरि थप समस्याहरू देखिएको छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ विशेष गरेर आफ्नो परिवारको सदस्यलाई कुनै त्यस्तो अप्ठ्यारो महसुस गर्यो भने तुरुन्त आफ्नो समस्या भन्नुपर्ने हुन्छ अथवा घरकै परिवार जो सक्रिय सदस्य छ उहाँहरूले चाहिँ आफ्नो वृद्ध आमा बुवाहरू कोही सङ्क्रमित भएर छुट्टै कोठामा बसेछ भने के कस्तो छ अवस्था छ भनेर बारम्बार कम्युनिकेसन चाहिँ गर्नुपर्यो। भन्दा मतलब कम्युनिकेसन ग्याप नगरौँ जसले गर्दाखेरि चाहिँ अन्तमा अचानक श्वास प्रश्वासमा समस्या आएर उपचार गर्न ढिलो नहोस्। घरमा आइसोलेसनमा बस्दा जुनसुकै बेला पनि समस्या आउन सक्ने भएकाले सम्पर्क गर्ने व्यक्तिबारे जानकारी लिइराख्नुपर्छ। चिकित्सकहरूसँग पटक पटक परामर्श गर्ने र आवश्यक सुझाव लिने काम गर्नुपर्छ। नेपाल मेडिकल एसोसिएसनले पनि त्यहाँ बेला बखतमा विभिन्न डाक्टरहरूको चाहिँ टेलिफोन नम्बरहरू पनि सुझाएको देख्छु मैले र मन्त्रालयमा पनि हामीले फोन गरेर सोध्न सकिन्छ भने आफ्नो जो डाक्टरहरू पहिलेदेखि नै भेटघाट गरिरहेको चिना जानेको डाक्टरहरू छ उहाँहरूसँग पनि सम्पर्कमा रहिरह्यो भने मलाई जहाँसम्म लाग्छ कुनै त्यस्तो अचानक कुनै स्वास्थ्यमा समस्या आयो भने उहाँहरूले चाहिँ पक्कै पनि उपयुक्त सुझावहरू दिनुहुन्छ। पछिल्लो समयमा कोरोना संक्रमणबाट ज्येष्ठ नागरिकहरूको मृत्यु हुने दर केही बढेको छ। आइसोलेसनमा बसेको अवस्थामा उनीहरूले चिकित्सकसँग नियमित सम्पर्क गर्न नसक्दा मृत्यु दर बढेको हुन सक्ने चिकित्सकहरू बताउँछन्। उपचारमा ढिलाइ गर्दा मृत्यु हुन सक्ने भएकाले ज्येष्ठ नागरिकहरूलाई सकेसम्म छिटो अस्पताल पुर्याउनुपर्छ। यहाँ कतै न कतै कम्युनिकेसन ग्यापको यो भूमिका छ जस्तो लाग्दछ। किन भन्दाखेरि वृद्ध वृद्धहरू छुट्टै कोठामा बस्दाखेरि उहाँहरूले चाहिँ सामान्यतया त्यति कम्युनिकेसन रेगुलरली नगरेको हुनसक्छ आफ्नो परिवारको अरू थप सदस्यहरूसँग र घरका जो सक्रिय यो सदस्यहरू हुनुहुन्छ उहाँहरू पनि आफ्नो काम विशेषले गर्दाखेरि चाहिँ हतार हतार ढिलो हुने काममा जाने र कहिलेकाहीँ सोध्न पनि नभएको अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा अलिकति अस्पताल आउने जुन सम्भावना छ ढिलो हुन गएको हो कि जस्तो देखिन्छ जसले गर्दाखेरि चाहिँ उपचार गर्नलाई पनि ढिलाइ हुँदाखेरि मृत्यु पनि भइरहेको देखिन्छ अहिले पछिल्लो समयमा। संस्थागतमा भन्दा घरमै आइसोलेसनमा बस्दा पक्कै पनि हरेक कुरामा सहज हुन्छ। तर यसो भन्दैमा स्वास्थ्यमा गम्भीर समस्या देखिएमा भने अस्पतालमै पुग्नु पर्ने सुझाव विज्ञहरूको छ। चीनका रक्षा मन्त्री तथा स्टेट काउन्सिलर ओई फेन्गीले भोलि नेपालको भ्रमण गर्नुहुने भएको छ। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापासँग शिष्टाचार भेट गर्नुहुनेछ। भोलि साँझ नै चिनिया रक्षा मन्त्री फेन्गी भ्रमण सकेर फर्कनुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। प्रत्येक वर्ष ललितपुरको मङ्गल बजार स्थित कार्तिक डबलीमा 12 दिनसम्म देखाउने गरिएको कार्तिक नाच यस वर्ष 2 दिन मात्रै देखाएर आज सम्पन्न हुँदैछ। कोभिड-19को जोखिमका कारण परम्परालाई धान्नका लागि 2 दिन मात्रै नाच देखाइएको हो। प्रत्येक वर्ष ललितपुरको मङ्गल बजार स्थित कार्तिक डबलीमा देखाइने ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको कार्तिक नाच यस वर्ष कोभिड-19का कारण 2 दिन मात्र देखाएर आज सम्पन्न हुँदैछ। 12 दिन देखाउने गरिएको कार्तिक नाच यस वर्ष कोभिडका कारण बराह अवतार र नरसिंह अवतार गरी जम्मा 2 दिन मात्र देखाएर सम्पन्न हुन लागेको हो। मुलुकमा आइपर्ने हरेक सङ्कटको समाधान गर्ने तान्त्रिक शक्तिको अभिव्यक्ति मानिएको कार्तिक नाच देखाउनै पर्ने भएपछि जिल्ला प्रशासन कार्यालय ललितपुरको समन्वयमा गए राति कडा सुरक्षाका बीच बिना दर्शक सुरक्षाकर्मी, केही सञ्चारकर्मी, जनप्रतिनिधि र समितिका सदस्यहरू मात्र सहभागी भई नाचलाई सञ्चालन गरिएको कार्तिक नाच प्रवर्धन समितिका अध्यक्ष किरण चित्रकारले बताउनुभयो। अहिलेको परिस्थितिमा पनि हामीले यो नाचलाई देखाएनौँ भने फेरि अर्को समस्या अथवा अर्को सङ्कट आउला भन्ने हिसाबले चाहिँ अहिले यो नाच देखाएका हौँ। कोभिडका कारण नाचमा 16 वर्षभन्दा माथि र 60 वर्षभन्दा मुनिका कलाकारहरूलाई मात्र सहभागी गराइएको छ। कार्तिक नाचको मुख्य विशेषताका रूपमा रहेको बराह अवतार र नरसिंह अवतार लोकप्रिय रहेको छ। यसमा असत्यमाथि सत्यको जित हुन्छ भन्ने सन्देशका साथ हिरण्यकश्यपुको वध गरेको दृश्यबाट नाच सम्पन्न गर्ने गरिन्छ। पाटनका राजा सिद्धि नरसिंह मल्लले आजभन्दा 380 वर्ष पहिले नेपाल सम्बत 761 चलाएको कार्तिक नाचमा मनोरञ्जन मात्र नभई मानिसलाई पाप र कुकर्म गर्न नहुने र असत्य कहिले टिक्दैन भन्ने सन्देश समेत प्रवाह गरेको पाइन्छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर। विश्व रामसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर ताल पाहुना चराले भरी भराउ भएको छ। तालमा साइबेरिया, रुस, चीन, मङ्गोलिया, मध्य एसियाको तुर्किस्तान र किर्गिस्तान लगायतका देशबाट चराहरू आउने गर्दछन्। तालमा 10,000 भन्दा बढी चरा आइसकेको चराविदहरूको भनाइ छ। उत्तरतिरबाट दैनिक जसो करिब 300 पाहुना चरा आउने गरेकोमा सबैभन्दा बढी मरुल चरा आएका छन्। विश्वमै दुर्लभ मानिने हरिहाँस पनि तालमा देखिएका छन्। 157 हेक्टर क्षेत्रफलमा फैलिएको यो ताल कृत्रिम रूपमा बनाएको हो। ताललाई चराकै महत्त्वका कारण सन् 2003 अगस्तमा अन्तर्राष्ट्रिय रामसार क्षेत्रमा सूचीकृत गरिएको थियो। तालमा 61 प्रजातिका र अन्य 57 प्रजाति तथा विश्वमै दुर्लभ मानिएका 7 प्रजातिका चराहरू पाइने नेपाल पंक्षी संरक्षण संघले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माण सम्बन्धी विभिन्न 7वटा क्षेत्रका विषयमा सरोकारवालाहरूसँग सुझाव सङ्कलन गरेको छ। प्राधिकरणले आउँदो वैशाख 12 गते आयोजना गर्ने नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्ने सामग्री तयारीका क्रममा इन्टरनेटको प्रयोग मार्फत सरोकारवालाहरूसँग छलफल गरी सुझाव लिएको हो। समापन कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले विज्ञहरू तथा अभ्यासकर्ताहरूको सुझावले सामग्री तयार गर्न ठूलो मद्दत मिल्ने बताउनुभयो। प्राधिकरण आफैले, सरकार आफैले के अनुभव हासिल गरे त त्यसलाई हामी कम्पेन्डियम डकुमेन्टको रूपमा विभिन्न 6वटा विभिन्न विषयवस्तुमा आधारित भएर हामी निजी आवासमा के गर्यौं, कस्तो उपलब्धि हासिल गरेका छौं, हामी के ज्ञान प्राप्त गर्यौं, त्यस्तै गरेर चाहिँ हाम्रो सम्पदामा के गर्यौं, हाम्रो चाहिँ तपाईँको संस्थागत व्यवस्था र हाम्रो चाहिँ सुशासनसँग सम्बन्धित कुराहरुमा हामी के गर्यौं, हाम्रो विद्यालयहरु चाहिँ सार्वजनिक पूर्वाधारहरुमा हामी के कस्तो खालको अवस्था भयो, हाम्रो सामाजिक आर्थिक चाहिँ पुनर्स्थापनाको क्षेत्रमा हामी कस्तो खालको उपलब्धि हासिल गर्न सक्यौं, यो विषयमा त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ राहत र उद्धारको क्षेत्रमा पनि हामीले कसरी चाहिँ कस्तो काम गर्न सक्यौं, यो विषयमा हामीले चाहिँ कम्पेन्डियमको चाहिँ डकुमेन्टहरु तयारी गर्दै छौं। प्राधिकरणले विभिन्न दस्तावेजहरू मार्फत पुनर्निर्माणका अनुभव र सिकाइहरू अभिलेख गर्न लागेको छ। नवलपरासीको सुस्तावासीमा जानका लागि झोलुङ्गे पुल निर्माण गर्न सुरु गरेको 7 वर्ष भइसक्दा पनि अझैसम्म पुल बन्न सकेको छैन। नेपालकै लामो पुल मानिएको कञ्चनपुरको महाकाली नदीको दोधारा चाँदनी पुलभन्दा 120 मिटर लामो रहने गरी निर्माण सुरु गरिएको पुल बन्न नसक्दा सुस्तावासीहरू डुङ्गाको कष्टपूर्ण यात्रा गर्न बाध्य भएका छन्। नेकपाका अध्यक्ष केपी शर्मा ओलीद्वारा आफूमाथि लगाइएका आरोपहरूको खण्डन गर्दै जवाफ पेश, अध्यक्ष प्रचण्डको प्रस्ताव फिर्ता लिन आग्रह। नेपालमा कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु, मृतक संख्या 1454 पुग्यो, थप 1380 जनामा संक्रमण पुष्टि। संघीय र प्रदेश संसदका पदाधिकारीहरूको 2 दिने भेला सम्पन्न, संसदलाई प्रभावकारी बनाउन थप रचनात्मक भूमिका निर्वाह गर्ने सहित 9 बुँदे निर्णय। चीनका रक्षा मन्त्री तथा स्टेट काउन्सिलर ओई फेन्गी भोलि नेपाल आउनुहुँदै भ्रमणका क्रममा चिनिया रक्षा मन्त्रीले उच्च स्तरीय भेटवार्ता गर्नुहुने। हस्, यसका साथै समाचार बुलेटिन यही सकियो। तपाईँ एनटिभी न्युज च्यानलमा 8:50 कृषि समाचार हेर्न सक्नुहुनेछ भने राष्ट्रिय प्रसारणमा गायन रियालिटी सो नेपाल स्टारको प्रसारण हुनेछ। तपाईँ नेपाल टेलिभिजन, एनटिभी न्युज च्यानलसहित नेपाल टेलिभिजनका 5वटै च्यानल हेर्दै रहनुहोला। नमस्कार।